अहिले हामी फोटोसपको टुल्सहरूको बारेमा बुझ्ने कार्यक्रम चलिरहेछ हाम्रो र लगभग हामी चाहिँ फोटोसपको टुल्स लगभग धेरै बुझिसकेका छौँ र अब केही टुल्सहरू मात्र बाँकी छ र आज हामी फोटोसपको एउटा टुल्सको बारेमा कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर यहाँ हेर्न सक्छौँ हाम्रो पाथ सिलेक्सन टुल भनेर देखाइरहेछ। आज हामी पाथ सिलेक्सन टुलको बारेमा कुरा गर्नेछौँ र हाम्रो पाथ सिलेक्सन टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा हेर्नेछौँ र त्यसको लागि चाहिँ हामी एउटा फाइल मेनुमा गएर एउटा न्यू पेपर लिनुपर्ने हुन्छ। त्यसको लागि न्यूमा गएर क्लिक गरौँ र यता चाहिँ हामी पिक्चर्स पेपर साइजहरू लिन सक्छौँ, एउटा कुनै पनि साइज लिन सक्छौँ र यति हामीले साइज एउटा लिइसक्यौँ र यहाँ चाहिँ हामी ओके गर्न सक्छौँ र हाम्रो यो पेपर चाहिँ ओपन भइसकेको छ र हामीले पाथ सिलेक्सन टुलले के काम गर्छौँ भनेपछि यो टुल्सको बारेमा बुझ्नलाई सबैभन्दा पहिला हामी पेन टुल युज गर्नुपर्ने हुन्छ र पेन टुलको लागि हामी गएर क्लिक गरौँ र हामीले पेन टुलमा क्लिक गर्ने बित्तिकै हाम्रो यो अप्सनहरू माथिको सबै चेन्ज भइसकेको छ र यहाँ चाहिँ हाम्रो के छ भनेपछि हाम्रो शार्प भनेर देखाइरहेछ। तर आज हामी पाथ सिलेक्सन टुलको बारेमा बुझ्दैछौँ, त्यसैले हामी पेन टुलमा पनि गएर पाथमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले पाथमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यो जुन अप्सनहरू देखाइरहेछ यो चाहिँ अप्सन हामी अन्य टुल्सको भिडियोहरूमा चाहिँ बुझिसकेका छौँ र आज चाहिँ हामी केवल पाथ सिलेक्सन टुलको बारेमा बुझ्दैछौँ र त्यसको लागि हामी पेन टुलले पहिला गएर सिलेक्सन गरौँ। हामीले यो सिलेक्सन गर्दैछौँ र हामीले यो चाहिँ यसरी सिलेक्सन गऱ्यौँ र नेक्स्ट अर्को पनि हामी यताबाट सिलेक्सन गर्न सक्छौँ। हामी यहाँ चाहिँ यसरी सिलेक्सन गर्न सक्छौँ र अर्को पनि एउटा पाथ हामी सिलेक्सन गर्न सक्छौँ यसरी। यो दुईटा चाहिँ हामीले पाथ सिलेक्सन गरिसक्यौँ र अब मुभ टुलमा गएर चाहिँ हामी यो पाथ सिलेक्सनलाई चाहिँ मुभ गरेर हेरौँ हामीले मुभ गर्न सक्दैनौँ र अब चाहिँ हामीले के गर्छौँ त यसलाई मुभ गर्नलाई हामी गएर पाथ सिलेक्सन टुलमा क्लिक गर्छौँ र पाथ सिलेक्सन टुल लिन्छौँ र यसले चाहिँ हामीले चाहेको टुल्सहरूलाई चाहिँ मुभ गर्न सक्छौँ। हामी सिलेक्सन चाहिँ मुभ गर्न सक्छौँ यसरी चाहिँ कुनै पनि ठाउँमा हामीलाई लगेर यो सिलेक्सनलाई राख्नु छ भने हामी सजिलै राख्न सक्छौँ। यसलाई चाहिँ कुनै पनि ठाउँमा हामीले सजिलै मुभ गर्न सक्छौँ र आज चाहिँ हामी यो पाथ सिलेक्सन टुलको बारेमा बुझ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।